स्वागत छ सर। धन्यवाद, नमस्कार। यो अहिले आजदेखि राष्ट्रिय सभाको निर्वाचन भयो, त्यसै गरी अब आगामी नियमित निर्वाचनको सन्दर्भमा चाहिँ अब निर्वाचन आयोगले पनि अब सहयोग गर्न आग्रह गरिरहेछ, दलहरू पनि छलफलमा जुटिरहनु भएको छ। यो सम्बन्धमा भनिदिनुहोस् न, अलिकति अन्योलता देखिएको कि जस्तो छ त्यो विषयमा। सबभन्दा पहिला त आज राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। खास गरी गठबन्धनद्वारा प्रस्तावित उम्मेदवारहरू, मनोनयन भएका उम्मेदवारहरूले विजय हासिल गर्ने सुनिश्चितता छ। म उहाँहरूलाई सर्वप्रथम शुभकामना पनि दिन चाहन्छु। अनि लगत्तै आवधिक निर्वाचनको रूपमा 3टै तहको निर्वाचनको कुरा छ। गठबन्धन सरकारले प्रधानमन्त्रीजीले अस्ति राष्ट्रका नाममा सम्बोधन गर्दाखेरि पनि आगामी वर्ष, यो वर्ष चाहिँ 1 वर्षभित्रमा 3 तहको निर्वाचन गरिनेछ भनेर भनिसक्नु भएको छ। निर्वाचन हुन्छ नै। अझ चाहिँ स्पष्ट गर्दाखेरि त मलाई लाग्ने के हो भने मैले संविधान जारी भए लगत्तै 3 तहको निर्वाचन एकैचोटि गर्नुपर्छ, एउटै मितिमा गर्नुपर्छ भनेर मैले भनेको थिएँ। यसो भन्नुको पछाडि मेरो तर्क के थियो भने हामी कहाँ निर्वाचनदेखि निर्वाचनसम्म, निर्वाचनमा राज्यको ढुकुटी चाहिँ स्वाहा पार्ने, राज्यको ढुकुटी मात्रै स्वाहा होइन, अरू सबै उम्मेदवारहरूको, पार्टीको, नेताको, कार्यकर्ताको सबैको सम्पत्ति सिद्ध्याउने, विकास खर्च चाहिँ शून्य हुने, यस्तो स्थिति बनिराखेको छ। त्यसो भएको हुनाले 3 तहको निर्वाचन एकैचोटि गरौँ भन्ने मेरो सुरुदेखिको, संविधान जारी भएदेखिको मेरो प्रस्ताव हो। त्यसो गर्न सक्यो भने राम्रो हुन्थ्यो। अहिले पनि त्यो गर्न सकिने सम्भावना छ, त्यो अवसर छ भन्ने मलाई लाग्दछ। तर अहिले तत्काल तपाईँको बहसमा रहेको स्थानीय तहको निर्वाचनको बारेमा अहिले चाहिँ गरमागर्मी बहस भइराखेको छ। यसका बारेमा 2टा दृष्टिकोण म प्रष्ट देख्दछु। एउटा, संविधानले तोकेको मितिमा निर्वाचन गर्ने कि कानुनले तोकेको मितिमा निर्वाचन गर्ने भन्ने विषयमा चाहिँ बहस छ, विवाद छ। दुर्भाग्य के बनिदिएछ भने संविधान विपरीत ऐन बनेछ। संविधानको धारा 225ले गाउँसभा र नगरसभाको निर्वाचन पदावधि समाप्त भएको 6 महिनाभित्र गर्नुपर्छ भनेको छ। गाउँसभाको अध्यक्ष र उपाध्यक्ष, मेयर र उपमेयर, प्रमुख उपप्रमुख हुने कुरा स्वतः सिद्ध छ। त्यो कार्यपालिका र व्यवस्थापिका फरक होइन स्थानीय तहको सन्दर्भमा। त्यसो भएको हुनाले संविधानले कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन हुनुपर्छ भन्यो। स्थानीय तह निर्वाचन ऐन बनाउँदाखेरि कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन गर्नुपर्छ भन्यो। संविधान अनुकूल नबनेको कानुन त्यो स्वतः अमान्य हुन्छ। संविधानसँग बाजिएको कानुन त्यो स्वतः अमान्य हुन्छ। अब अहिले चाहिँ संविधानसँग बाजिएको कानुनका आधारमा 2 महिना अगाडि निर्वाचन गर्ने कि संविधान अनुकूल त्यो कानुनलाई बनाएर संविधानले भने बमोजिमको समयमा निर्वाचन गर्ने भन्ने चाहिँ 2टा विवाद र बहसहरू छन्। म र दुनिया संविधान भन्दा माथि कोही हुँदैन भने हुनाले संविधानले तोकेको पदावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा छु। अब अहिले सँगसँगै चाहिँ बजारमा बहस चाहिँ के भने होइन, कानुनले चाहिँ 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ भनेको हुनाले त्यही मितिमा गर्नुपर्छ भनिराखेका छन् र निर्वाचन आयोगले प्रस्ताव गरेकै मितिमा गर्नुपर्छ भनिराखेका छन्। अब निर्वाचन आयोगको भूमिकाको बारेमा पनि म कुरा गर्न चाहन्छु। निर्वाचन आयोगका बारेमा ऐनले के भन्छ भने निर्वाचनको मिति तोक्ने अधिकार नेपाल सरकारलाई दियो। नेपाल सरकारले तोकेको मितिमा निर्वाचन हुनेछ भन्ने कुरा स्थानीय तह निर्वाचन ऐन 2073, प्रदेश सभा निर्वाचन ऐन 2074, प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को प्रष्टसँग त्यो व्यवस्था भयो। त्यो निर्वाचन तोकिसकेपछि
त्यो सूचना प्रकाशित भएपछि निर्वाचन आयोगले सूचना कार्यक्रम प्रकाशन गर्ने हो, निर्वाचनको कार्यक्रम प्रकाशन गर्ने हो। त्योभन्दा अगाडि निर्वाचन आयोगले केही गर्ने होइन। नेपाल सरकारले मिति तोक्दा निर्वाचन आयोगसँग परामर्श लिने हो, तर कस्तो परामर्श लियो, के परामर्श लियो भन्ने कुराको बारेमा कहीँ कतै प्रश्न उठ्दैन, उठाइँदैन। यो गरेकै कुरा ऐन टेके भनेको छ र बहस पनि ऐन टेकेर गरेका बहसहरू छन्। यदि ऐन टेकेर निर्वाचन आयोगले प्रस्ताव गर्ने हो भने, परामर्श दिने हो भने, वैशाख 31 गते निर्वाचन भएको छ, त्योभन्दा 2 महिना अगावै निर्वाचन गर्नुपर्छ भन्ने ऐनको व्यवस्था छ। यदि त्यो ऐनलाई संविधानसँग नबाजिएको मान्ने हो भने, त्यसो हो भने वैशाखमा होइन फागुनमा निर्वाचन हुनुपर्छ। फागुनमा निर्वाचन हुने गरी त निर्वाचन आयोगले पनि परामर्श गरेन, निर्वाचन आयोगले पनि तयारी गरेन। अहिले सबै चाहिँ ऐन बमोजिम निर्वाचन हुनुपर्छ भन्नेहरू पनि फागुनमा निर्वाचन हुनुपर्छ त भनिरहनु भएको छैन। त्यसो भएको हुनाले उहाँहरूले ऐन टेक्नु भएन। ऐन नटेकेपछि अब त्यसपछि टेक्ने ठाउँ कहाँ हो भने संविधान हो। भनेपछि संविधानले के भन्छ भन्दा पदावधि समाप्त भएको 6 महिनाभित्र बन्छ भनेपछि त कुरै विवादको कुरै छैन, कुरा प्रष्ट छ। त्यसो भएको हुनाले अहिले ऐन टेक्नेहरूले ऐनले भने बमोजिम पदावधि समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन हुनेछ भन्ने कुरा त्यो गइसक्यो, गुज्रिसक्यो। निर्वाचन आयोगले पनि त्यो ऐन बमोजिम प्रस्ताव गरेन। नगरेपछि संविधान बमोजिम निर्वाचन गर्नुको अर्को कुनै विकल्प छैन। त्यसो भनेको पदावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्ने हो। पदावधि वैशाख 31 गते एउटा चरणको निर्वाचन भयो, त्यसपछि असारमा भयो, त्यसपछि असोजमा भयो। अब 3टा पदावधिलाई ल एकैछिनलाई मानौँ ऐनले भने बमोजिम सुरुकै पदावधिलाई सुरुकै निर्वाचन भएको मितिलाई पदावधि प्रारम्भ भएको मानिन्छ भन्यो भने पनि वैशाख 31 गतेबाट 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ हो। त्यसमा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को त्यो संविधानको धारा 225ले पदावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन हुनेछ, निर्वाचन गर्नुपर्नेछ भनेपछि त्यो 6 महिनाभित्र कसरी निर्वाचन गर्ने हो, अनि त्यसपछि त्यो 6 महिनासम्म पदावधि समाप्त भएपछि स्थानीय तहका पदाधिकारीहरूले कसरी काम गर्छन् भन्ने समेतका कुरालाई त्यो ऐनले बन्दोबस्त गर्नुपर्ने हो। अहिले त्यो ऐनले त्यो पनि बन्दोबस्त गरेको छैन। त्यसकारण त्यो पनि अहिले चाहिँ संविधान अनुकूल ऐन बनाउने प्रयोजनका निम्ति त्यो बन्दोबस्त पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने हाम्रो संविधानले नै भन्छ सङ्कटकाल लागेको बेला प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल 1 वर्षसम्म बढाउन सकिन्छ भनेर भन्छ। हो, त्यो 1 वर्ष बढाउने कुरा सङ्घीय ऐन बमोजिम भन्छ, सङ्घीय कानुन बमोजिम पनि भन्दैन। कानुन बमोजिम भनेको भए नियम बनाएर पनि गर्न सकिन्थ्यो। सङ्घीय ऐन बमोजिम भनेको हुनाले त्यो 1 वर्ष बढ्ने सङ्घीय ऐन पनि बनेको छैन। भनेपछि यो सबै कुरा व्यवस्था संविधान अनुकूल व्यवस्थापन गर्नका निम्ति हिजोको रूपान्तरित संसद चुकेको छ। रूपान्तरित संसदले गलत ऐन बनाइदियो। त्यो गलत ऐन बनाइदिएका कारणले अहिले विवाद सिर्जना भयो भन्ने मलाई लाग्दछ। यति कुरा सम्हाल्ने कुरा, संविधान अनुकूल बनाउने कुरा, त्यो दायित्व त राज्यको दायित्व राज्यका तर्फबाट नेपाल सरकारले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। अहिले नेपाल सरकार त्यही व्यवस्थापन गर्नका निम्ति लागिराखेको मैले बुझेको छु। कुरा यति हो। खास गरी चाहिँ गठबन्धनभित्र चाहिँ माओवादी केन्द्रका अध्यक्षज्यूले चाहिँ खास विशेष प्रस्ताव राख्नु भएको कुराले निर्वाचनमा यस खालको बहस सिर्जना भएको भन्ने छ। त्यस विषयमा पनि अलिकति स्पष्ट हुन पायो भने। र अर्को चाहिँ अब कानुनविदहरूले अर्को सुझाव चाहिँ नयाँ कानुन बनाउनुपर्छ भन्ने दिनुभएको छ अरे भन्ने छ। अब यो विषयमा पनि अलिकति स्पष्ट पार्नु हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 3 तहको निर्वाचन एकैचोटि गरौँ भन्ने पनि प्रस्ताव राख्नुभयो। सँगसँगै पहिला प्रतिनिधि सभाको निर्वाचन गरौँ
भन्ने पनि प्रस्ताव राख्नुभयो। यो कुरा यो धेरै नयाँ कुरा होइन, धेरै पहिलादेखि नै निर्वाचन गर्ने काम चाहिँ उल्टो भयो। पहिला सङ्घबाट गर्नु पर्थ्यो, सङ्घको निर्वाचन गरेर स्थानीय तहको निर्वाचन गर्नु पर्थ्यो भन्ने कुरा पहिला पनि उठेको थियो। तर पछि गठबन्धनमा छलफल हुँदै गर्दा त्यो प्रस्ताव चाहिँ अध्यक्ष प्रचण्डले नै फिर्ता गर्नुभयो। त्यसो भएको हुनाले त्यो प्रस्तावको बारेमा अहिले चाहिँ सान्दर्भिकता रहेन। तर प्रश्न के हो भने फेरि पनि तिनै तहको निर्वाचन एकैचोटि गर्नु उपयुक्त हुन्छ भन्ने प्रस्ताव चाहिँ त्यो अहिले पनि सान्दर्भिक छ र त्यो जहिलेसम्म तिनै तहको निर्वाचन एकैपटक गरिँदैन त्यति बेलासम्म सान्दर्भिक भइरहन्छ भन्ने चाहिँ मलाई अझै पनि लागेको छ। किन भन्नुहुन्छ भने म त यो अलि गम्भीरताका साथ नै यो विषयवस्तु उठाएको हो र अहिले निर्वाचन आयोगले ऐन संशोधन गर्नुपर्ने कुराका निम्ति ऐनलाई एकीकृत बनाउनका निम्ति पनि निकै धेरै काम गरिरहेको छ। तपाईलाई म जानकारी गराउँ, निर्वाचनसँग सम्बन्धित अहिलेसम्म ऐन, नियम, निर्देशिका, कार्यविधि जोड्ने हो भने 100 भन्दा बढी छन्। यति कम्प्लिकेटेड बनाइएको छ यो विषयवस्तुलाई, जुन कुरा दोहोरो तेह्रो चौहोरो परेर बसेका छन् यसलाई एकीकृत बनाउने कुरा पनि गरेको छ। त्यति बेलाको अभ्यासका सन्दर्भमा तिनै तहको निर्वाचन एकैपटक गर्न सकिन्छ, गर्न पर्छ भन्ने कुरामा सहमति भएर विधेयकको मस्यौदा समेत निर्वाचन आयोगले तयार गरिसकेका छ। त्यसो भएको हुनाले त्यो त एकदम औचित्यपूर्ण छ। यो किन पनि भनिराखेको छु मैले भने हामी कहाँ निर्वाचन यति धेरै महँगो भयो, त्यो महँगो निर्वाचनले तपाईलाई मुलुक विकास गर्दैन, मुलुकलाई अगाडि बढाउँदैन। त्यसले त महँगो भयो, महँगो भएपछि धनाढ्यहरू चुनाव लड्ने भए, धनाढ्यहरू चुनाव लड्ने भएपछि त्यो डेमोक्रेसी धनाढ्यहरूको हातमा गयो, धनाढ्यहरूको हातमा गइसकेपछि तपाईँको लोकतन्त्र बाँच्न सक्दैन, इमान्दार मान्छेहरू चुनाव लड्न नसक्ने स्थिति बन्यो। अनि राज्यको सम्पूर्ण खर्च चाहिँ चुनावका निम्ति लगाइने भइयो, विकास निर्माणका कुराहरू त धेरै ओझेलमा पर्ने भए भने यस्तो डेमोक्रेसी हामीले खोज्या हो र, यस्तो लोकतन्त्र त हामीले खोज्या होइन। त्यसो भएको हुनाले निर्वाचनलाई सरल बनाउने, सहज बनाउने, आम सामान्य जनताको पहुँचमा पुग्ने बनाउने, इमान्दार नेताहरू चाहिँ चुनाव लड्न सक्ने बनाउने र पारदर्शी जीवनशैली अवलम्बन गर्न सक्ने राजनीतिक संस्कार सिर्जना गर्ने, त्यो सबै प्रयोजनका निम्ति एकै मितिमा तिनै तहको निर्वाचन गर्नुपर्छ। अझ यसको अर्को फाइदा पनि के छ भने अहिले त एक ठाउँमा निर्वाचन भयो, देशैभरिका मान्छेहरू एक ठाउँमा केन्द्रित हुने। अझ चरणमा निर्वाचन गरेपछि त देशैभरिका मान्छे त्यहाँ केन्द्रित हुने, देशैभरिको पैसा त्यहाँ केन्द्रित हुने, देशैभरिको नेता केन्द्रित हुने, देशैभरिका गुन्डा पनि त्यहाँ केन्द्रित हुने, देशैभरिको सेक्युरिटी पनि त्यहाँ केन्द्रित गर्नुपर्ने। त्यो मुभमेन्टमा सारा पैसा खर्च हुने भएको छ। एकै दिनमा एकै चरणमा गरियो भने हुन्छ के भने झन्डै 40,000 नेता कार्यकर्ताहरूलाई पार्टीले टिकट बाँड्न पाउँछन्। हरेक मान्छे आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुन्छ, त्यहाँ कोही कतै जान पर्दैन, गुन्डाहरू पनि आफ्नो ठाउँमा विकेन्द्रित हुन्छन्, साधन स्रोत पनि त्यही एउटा साधन स्रोतले सम्पूर्ण निर्वाचनको खर्च बेहोर्छ भने यस्तो राम्रो कुरा नगरेर साँच्चै निर्वाचन गराउन चाहेको, साँच्चै लोकतन्त्रलाई राम्रो बनाउन चाहेको भनेदेखि त यो कुरा किन इन्कार गर्ने? इन्कार गर्नुपर्ने ठाउँै छैन। होइन, लोकतन्त्रको नाममा चुनाव भन्ने कुरा देखाउने गर्ने मन परि हो भने चुनाव 3टा चुनाव 3 पटक गरे भयो, अनि ती 3टा चुनाव पनि चरणमा गरे भयो, अनि जति चरणमा चुनाव हुन्छ त्यति दसैँ मनाए भइगयो नि। अहिले त हालत यस्तै भएको छ। त्यसकारण हो यो कुरा पनि अहिले अत्यन्त सान्दर्भिक छ, यो कुरा पनि ऐनमा मिलान गर्नुपर्ने भयो। अब एकै चरणमा निर्वाचन हुँदाखेरि के सम्भव छ त फरक मितिमा चुनाव भए नि त भन्ने चाहिँ प्रसङ्ग आउने गरेको छ। अब कि त मिति तोक्ने अधिकार नेपाल सरकारलाई दिनु भएन, नेपाल सरकारलाई मिति तोक्ने अधिकार दिने हो भने तिनै तहको निर्वाचन एउटै मितिमा गर्ने गरी तोक्न किन नपाउने? एउटा गम्भीर प्रश्न त्यहाँ छ। संसारका धेरै मुलुकहरूको उदाहरण हेर्ने हो भने कतिपय मुलुकहरूमा संविधानमा नै निर्वाचनको मिति तोकिएको हुन्छ।
त्यस्तो अवस्थामा मितिको बारेमा विवाद हुँदैन। कतिपयले संविधानमा तोक्न नसक्दा ऐनमा तोकेका हुन्छन्। ऐनमा मिति तोकिदियो भने पनि मिति तोक्ने बारेमा कुरै भएन, त्यो सबै चाहिँ स्वाभाविक रूपमा निर्वाचन आयोग त्यही मितिमा चुनाव गर्नुपर्छ भनेर अगाडि बढ्छ। हामी कहाँ न संविधानमा तोक्न सक्यौँ, बहस छलफल त्यति बेला पनि भएको हो, न ऐनमा तोक्न सक्यौँ, त्यति बेला पनि हामी सकिनौँ, तोकिनौँ, हामीले हो नि नतोकेको। संविधानमा तोकिनौँ, ऐनमा तोकिनौँ, भन्यौँ नेपाल सरकारलाई मिति तोक्नका निम्ति दिने भनेर लेख्यौँ। अहिले निर्वाचन आयोगले मिति तोक्दै हिँड्ने कुरा त कसरी जायज हुन्छ त? त्यसकारण एकै मितिमा तोक्ने हो भने, जस्तो बेलायतमा संसद विघटन गर्न पाइँदैन। अहिले संसद विघटन गर्ने हो भने संसदले नै 2/3 प्रस्ताव पास गर्नुपर्छ। आफै मर्छु भन्यो भने बाहेक विघटन गर्न पाइँदैन। तर 4.5 वर्ष नागेपछि प्रधानमन्त्रीलाई चुनावको मिति तोक्ने अधिकार दिएको छ। त्यही कुरा श्रीलङ्कामा पनि कपी गरियो, बेलायतमा ऐनमा राखियो, फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट भन्ने बनाएर त्यो कुरा श्रीलङ्काको संविधानमै राखियो। 4.5 वर्षको अवधिभित्र विघटन गर्नु पर्यो भने संसदले प्रस्ताव पास गर्नुपर्छ, होइन 4.5 वर्ष क्रस गरिसकेपछि मिति तोक्ने अधिकार प्रधानमन्त्रीलाई दिनुपर्छ भनियो। भनेपछि यही चिज पनि हाम्रो सन्दर्भमा संविधान बमोजिम ऐन बनाउँदाखेरि किन राख्न नसक्ने? त्यो पनि राख्न सकिन्छ। एउटा ऐन त बनाउनु पर्यो, ऐन संशोधन त गर्न पर्यो। पदावधि समाप्त भएको 6 महिनाभित्र चुनाव गर्नेछ भनेपछि 6 महिनाभित्र चुनाव गर्ने, चुनावको मिति तोक्ने प्रक्रिया के हुन्छ, कसले तोक्छ, 6 महिनाको अवधि पदावधि समाप्त भएपछि अर्को पदाधिकारी नआउँदासम्मको स्थानीय तहको कार्यवाही कसले गर्छ, तिनैले निरन्तरता दिन्छन्। तिनले निरन्तरता दिएको संविधान र कानुन बमोजिम हुन्छ। तिनले बजेट ल्याउन पाउँछन्, तिनले कानुन बनाउन पाउँछन्, नियमित काम कारबाही तिनले गर्न पाउँछन्। तिनले गरेको काम कारबाहीलाई कानुन बमोजिम संविधान बमोजिम मानिन्छ भन्ने कुरा त भन्न पर्यो। अहिले संविधान संशोधन गर्न त सकिन्न, ऐन संशोधन गर्न त सकिन्छ होइन। संविधान संशोधन पनि गर्न नसकिने होइन, प्रतिपक्ष समेत मिल्ने हो भने। तर प्रतिपक्षले सदन अवरुद्ध गरेर तमासा देखाइरहेको ठाउँमा हामीलाई प्रश्न छ। त्यसो भएको हुनाले ऐन संशोधन गर्ने प्रक्रियामा यी चिज राख्नै पर्ने भयो। यी चिज राख्दा तिनै तहको निर्वाचन एकै मितिमा हुन्छ। एकै मितिमा हुने गरी नेपाल सरकारले मिति तोक्नेछ भन्न पनि सकिन्छ। ऐनमै यो मितिमा निर्वाचन हुन्छ भन्न पनि सकिन्छ। होइन ल निर्वाचन आयोगलाई दिउँ भन्ने हो भने मिति तोक्ने अधिकार नेपाल सरकारसँग परामर्श गरी निर्वाचन आयोगलाई हुनेछ भन्न पनि सकिन्छ। यो कुरा त निर्वाचन आयोगले धेरै पहिलादेखि मागेर आएको कुरा हो। मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दिनुपर्छ भन्ने कुरा त उसले भनेको भने हो। त्यही कुरा राखिदिउँ न अहिले। ल ठिक छ, निर्वाचन आयोगलाई मिति तोक्ने अधिकार दिने, 4.5 वर्ष पदावधि सकिएपछि तिनै तहको निर्वाचन एकै मितिमा हुने गरी निर्वाचन आयोगले तोकेको मितिमा निर्वाचन हुनेछ भन्न सकिन्छ नि। भने हो यी व्यवस्थापन अहिले गर्न जरुरी छ भन्ने मलाई लाग्छ। आयोगले वैशाख 14 र 22 प्रस्ताव गरेको छ, त्यो के छलफल? अब आयोगले सबभन्दा पहिलो कुरा त आयोगले चुनावको मिति प्रस्ताव गर्ने नै होइन, आयोगले चुनावको मिति तोक्ने पनि होइन। आयोगसँग नेपाल सरकारले परामर्श लिँदा परामर्श दिने हो। परामर्श दिएको कुरा सार्वजनिक गर्दै हिँड्ने होइन। परामर्श दिएको कुरा विज्ञप्ति मार्फत सार्वजनिक गर्ने कुरा पनि होइन। परामर्श भनेको कुनै चाहिँ बार्गेनिङ गर्ने कुरा पनि होइन। परामर्श भनेको त आन्तरिक हुन्छ। त्यसो भएको हुनाले अहिले यो कुरा वैशाख 14 भनेर भनेको कुरा, यो कुरा मिलेको छैन, तरिका मिलेको छैन। एक दोस्रो, वैशाख 14 के का आधारमा भन्यो? ऐनका आधारमा भन्ने हो भने उसले फागुनमा भन्नुपर्छ। स्थानीय तह निर्वाचन ऐनको दफा 3 ले पदावधि समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन गर्नुपर्छ भन्छ। त्यसो हो भने वैशाख 31 गते भएको निर्वाचन त्यसको 2 महिना अगावै भनेको फागुन 31 गते तोक्नुपर्छ ऐन टेक्ने हो भने। अनि वैशाख 14 तोक्ने भनेपछि त्यो 2 महिनाभित्र परेन, 2 महिना अगावै परेन। त्यसो भएको हुनाले ऐन टेकेन नै निर्वाचन आयोगले। निर्वाचन आयोगले ऐन टेक्न आवश्यक पनि ठानेन। ऐन टेक्न आवश्यक नठानिसकेपछि टेक्नुपर्ने के हो त भने त्यसपछि बाँकी रहेको त संविधान हो।
संविधान टेक्नु पर्दा पदावधि समाप्त भएको 6 महिनाभित्र भनेको छ। कुरा प्रश्न छ नि। तर मान्छेहरूलाई चाहिँ भ्रम के भयो भने यो गठबन्धन सरकारले स्थानीय तहको चुनाव सार्न खोज्दैछ, समयमा चुनाव हुनुपर्छ भनेर अहिले चाहिँ बाहिर चर्चा गरिएको छ। सार्ने कुरै होइन, सार्न खोजेकै छैन। संविधानले भनेकै मितिमा चुनाव गर्न गठबन्धन सरकारले त 1 महिनादेखि एक्सर्साइज गरेकै छ। त्यसो भएको हुनाले सार्न खोज्दैछ भन्ने टर्मिनोलोजी पनि बेठिक। सार्ने कुरै होइन। कि त निर्वाचनको मिति तोकिसकेको भए अनि त्यसपछि चाहिँ होइन यो मितिमा गर्न सकिएन भनेर सारेको भए त्यसो मिल्थ्यो। भनेकै छैन, मिति तोकेकै छैन। तोकेकै मिति पछि पनि सार्न खोजेको भए सार्न खोज्यो भन्ने हुन्थ्यो। तोकेकै छैन, मिति तोक्ने समय नै आएको छैन। त्यो कुरा सबै कुरा मैले के को आधारमा भनिराखेको छु भने संविधानको आधारमा। संविधानको धारा 224 ले नगरसभाको अध्यक्ष र उपाध्यक्ष, मेयर र उपमेयर हुनेछन् भन्यो। 225 ले उनीहरूको कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गराउनुपर्छ भन्यो। भनेपछि त्यो अवधि त आउन बाँकी नै छ। त्यो अवधि कम्प्लिट भएकै छैन। भने कम्प्लिट भएको 6 महिनाभित्र मिति तोकेन भने लो सरकारले चुनाव गर्न खोज्दै छैन, चुनाव सार्दैछ भनेको तर्क मिल्छ। त्यो अवधि आउँदै नआइकन भनेको चाहिँ तर्क पनि मिलेन, तथ्य पनि मिलेन, कानुन पनि मिलेन, संविधान पनि मिलेन भन्ने मेरो भनाइ हो। एउटा दलहरूको थोरै कुरा गरौँ न। अब यो खासमा चाहिँ अब हुन त चुनावमा अब लिडरहरूको राजनीतिक दलहरूको आफ्नो स्वार्थ पनि हुन्छ होला। जस्तो गठबन्धनमा चाहिँ कांग्रेस विशेष गरी एक्लै जान खोजेको जस्तो पनि संकेत देखिन्छ। त्यसमा चाहिँ अब एकीकृत समाजवादी र माओवादीले प्रेसर गरेको भन्ने खालको पनि अलिकति बुझाइ छ। यो बुझाइलाई अलिकति मान्छेलाई भ्रम के छ भने हिजो अघिल्लो निर्वाचन, स्थानीय तहको निर्वाचन त धेरै ट्रायलहरू भएका हुन् नि। एमाले र माओवादीको गठबन्धन पनि भयो, कांग्रेस र माओवादीको गठबन्धन पनि भयो। स्थानीय तहको निर्वाचन सकिसकेपछि सबैको चाहिँ के हैसियत हो भन्ने कुरा चाहिँ आयो। त्यो आइसकेपछि अब एक्लै चुनाव लड्ने हो भने कसैको पनि बहुमत आउँदैन भन्ने कुरा चाहिँ पुष्टि भयो। त्यो तथ्याङ्कले नि पुष्टि गर्यो र हाम्रो निर्वाचन प्रणालीले पनि पुष्टि गर्यो एक्लै लडेर कसैको बहुमत आउँदैन। अनि राजनीति, हामी कहाँ राजनीति चाहिँ अलिकति मिसनको राजनीति, विचारको राजनीति भन्दा सत्ताको राजनीति हाबी हुने गरेको छ। सत्ता प्राप्ति चाहिँ कोसँग कोलिसन गर्दा हुन्छ भन्ने कुरा चाहिँ त्यो स्थानीय तहको निर्वाचनको परिणामले देखायो। देखाइसकेपछि सबभन्दा पहिला केपी ओली अध्यक्ष, एमालेको अध्यक्ष केपी ओलीले नै प्रस्ताव गर्नुभयो अब कांग्रेससँग मिलेर पनि हुँदैन, कांग्रेससँग मिल्नु सम्भव छैन, माओवादीसँग मिल्ने हो भने अर्को सत्ता, अबको प्रधानमन्त्री पक्का भन्ने कुरा चाहिँ उहाँले हिसाब निकाल्नुभयो र कमरेड प्रचण्डलाई बोलाएर ल तपाईलाई 40% सिट भन्नुभयो। त्यही अनुसार चुनाव लड्नुभयो। त्यसपछि प्रधानमन्त्री पक्का गर्नुभयो। मिसन त प्रधानमन्त्री पक्का गर्नेसम्म रहेछ नि त। त्यसपछि संविधान कार्यान्वयन गर्ने, संहिता कार्यान्वयन गर्ने, त्यसपछि आगामी निर्वाचनहरूको कुरा गर्ने, पार्टीलाई व्यवस्थित गर्ने त मिसन देखिएन। नदेखिसकेपछि अनि त्यसपछि चाहिँ यो त्यो बेलाको गठबन्धन आखिर विभिन्न षड्यन्त्रहरू मार्फत पार्टी टुङ्गियो, विभाजन भयो। मैले यति पृष्ठभूमि राख्न खोजेको कुरा के हो भने हामी कहाँको राजनीति त्यति उन्नत भइसकेका छैन जसले विचार र मिसनका आधारमा राजनीति गरोस्। राजनीति कहाँ नै छ भने सत्ता केन्द्रित राजनीति छ। सत्ता कसरी हात पार्ने भन्ने कुरा छ। सत्ता हात पार्नका निम्ति कोसँग कोलिसन गर्यो भने अगाडि बढ्न सकिन्छ भन्ने कुरा छ। अहिले कांग्रेसले फेरि पनि कांग्रेस एक्लै जान्छु भन्यो भने योभन्दा ठिक्क अगाडिको चुनावमा जे हालत भयो त्यही हालत हुन्छ नि। योभन्दा अगाडि एक्लै त कांग्रेस लडेकै हो नि। एक्लै लड्दाखेरि कांग्रेसको हालत के भयो? कांग्रेस त बहुमतमा आएन, कांग्रेस सत्तामा आउने स्थिति त बनेन। नेकपा टुटेका कारणले न कांग्रेसलाई अहिले सत्ता हात लाग्या हो। त्यसकारण कांग्रेसी जनहरूले के बुझ्न जरुरी छ भने कांग्रेस एक्लै लड्ने बित्तिकै बहुमत आइहाल्छ भन्ने चाहिँ सजिलो हिसाब गर्नुभयो भने त्यो गलत हुन्छ।
कांग्रेससँग कोलिसन भएन भने कोलिसन त अरूसँग पनि हुनसक्छ। चुनाव हार्नका निम्ति कम्तीमा म यति कुरा भन्न सक्छु, चुनाव हार्नका निम्ति हाम्रा कुनै पनि नेताहरू चुनाव लड्दैनन्। चुनाव जित्नका निम्ति लड्ने भन्ने भएको छ। मिसनका निम्ति, विचारका निम्ति चुनाव लड्ने हैसियतमा हाम्रा राजनीतिक दलहरू पुगेकै छैनन्। त्यसकारण अहिले गठबन्धन टुट्यो भने कांग्रेसलाई एकलौटी फाइदा भइहाल्छ भन्ने हिसाब गरियो भने त्यो हिसाब केटाकेटी हुन्छ भन्ने मेरो कुरा हो। र अहिले एमाले चाहिँ दम्ब गरेर हामी एक्लै गठबन्धन एकातिर हामी एक्लै चुनाव लड्छौँ भने जति भने पनि एक्लै हुँदाखेरि त सङ्घको सरकार गुमायो, प्रदेशका सरकारहरू गुमायो, अब गुमाउन बाँकी रहेको स्थानीय तहको सरकार गुमाउनु बाँकी छ नि। यो कुरा त प्रष्टाप्रष्टि हिसाब छ नि। त्यसो भएको हुनाले एमाले पनि बाहिर जतिसुकै दम्ब देखाए पनि भित्र उसलाई के छ भने सत्ता गुमाउनु पर्दाको घमण्ड दम्बका कारणले सत्ता छोड्नु परेको त्यो पीडा छ। फेरि पनि त्यो पीडालाई निरन्तरता दिन एमाले पनि तयार छैन। उसले पनि कोसिस गरिरहेको छ। अहिले कोसिस गर्दै जाँदाखेरि महन्त ठाकुरजीहरूसँग त गठबन्धन गर्न तयार भयो नि त। भोलि कमल थापाजीहरू लिङदेनजीहरूसँग हिजो पनि गठबन्धन गरे हो ओलीजीले, अहिले फेरि पनि गर्न तयार हुनुहुन्छ। गठबन्धन गर्न जो तयार हुन्छन् त्योसँग गठबन्धन गर्न तयार त एमाले पनि तयारै छ। त्यसो भएको हुनाले हाम्रो सन्दर्भमा गठबन्धन कल्चर अब जरुरी भयो। गठबन्धन बाहेक कसैले पनि बहुमत ल्याउन सक्ने स्थिति देखिएन, किनभने हाम्रो निर्वाचन प्रणालीको कारणले पनि। त्यसकारण चुनाव पछिको गठबन्धन भयो भने सत्ता केन्द्रित गठबन्धन हुन्छ। कसले कति मन्त्रालय कुन मन्त्रालय प्राप्त गर्ने भन्ने कुरामा जान्छ। चुनावभन्दा अगाडिको कोलिसन भयो भने एजेन्डामा केन्द्रित हुन्छ। कमसेकम चुनाव जितेपछि सरकार कस्तो बनाउने, कसरी चलाउने भन्ने बारेमा कम्तीमा प्री इलेक्सन कोलिसन भन्छ, त्यसो गर्न सक्यो भने त्यसले चाहिँ आगामी सत्ता कसरी जान्छ भन्ने कुराको ग्यारेन्टी गर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण अहिले चाहिँ सबै दलहरू त्यतातर्फ केन्द्रित छन्। लोकतान्त्रिक शक्तिहरू एकतिर, वाम गठबन्धन एकतिर भयो भने एमाले पनि अड्छ यहाँहरूसँग हो। अहिले फेरि तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो वामपन्थीहरू एकातिर हुनुपर्ने, गैर वामपन्थीसँग चाहिँ यो गठबन्धन किन बन्या भन्ने पनि मान्छेहरूले प्रश्न गर्छन्। लोकतान्त्रिक र वाम गठबन्धनका बीचको चाहिँ अन्तर छुट्याउँदाखेरि हो त्यो स्वाभाविकै पनि हो। तर अहिले त के बन्यो भने यो संविधान जोगाउने, संसद जोगाउने, संविधानले संस्थागत गरेका महत्त्वपूर्ण राजनीतिक उपलब्धिहरू जोगाउने, ती उपलब्धिहरूमा गणतन्त्र जोगाउने, संघीयता जोगाउने, समावेशिता जोगाउने, धर्मनिरपेक्षता जोगाउने प्रश्न अहिले चाहिँ गम्भीर भएर आयो गठबन्धनका सामु। त्यो गम्भीर भएर आइसकेपछि ओलीजीको नेतृत्वको एमालेले यी सबै कुरालाई चाहिँ बेमतलब गर्न थाल्यो। संसद विघटन गरिदिने, 6 महिनामा 6 महिनाभित्रमा 2 पटक विघटन गरिदिने, त्यसो भनेको संविधान विघटन गर्न खोज्या हो। संविधान विघटन भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै विघटन हो। त्यसो भएको हुनाले त्यो मूल्यमा वामपन्थी नाम भइकन पनि त्यो मूल्यका निम्ति त कांग्रेस तयार भयो नि। संविधान जोगाउने, संघीयता जोगाउने, लोकतन्त्र गणतन्त्र जोगाउने शर्तमा कांग्रेस तयार भएका कारणले अहिलेको वाम गठबन्धन चाहिँ अग्रगामी गठबन्धन हो, प्रतिगमनका विरुद्ध बनेको गठबन्धन हो। त्यसो भएको हुनाले प्रतिगमनको खतरा अझै पनि छ भन्ने हुँदासम्म यो प्रतिगमन विरोधी गठबन्धन अगाडि बढ्नुपर्छ। भोलि कथम कदाचित ओलीजीले प्रतिगामी सोच त्याग्नुभयो, संसद विघटन गर्ने सोच त्याग्नुभयो, संसद विघटन गल्ती थियो भनेर चाहिँ घोषणा गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता समानुपातिकताप्रति मेरो पूर्ण प्रतिबद्धता छ, तदनुकूलको समाजवादी कार्यक्रम लागू गर्नका निम्ति म तयार छु, मेरो पार्टी तयार छ भनेर घोषणा गर्नुभयो भने, घोषणा मात्रै गरेर भएन, व्यवहारमा पनि रूपान्तरण गर्न कोसिस गर्नुभयो भने फेरि त्यो कोलिसनका निम्ति चाहिँ आधार बन्छ। त्यसकारण अहिले त को प्रगतिशील को प्रतिगामी भन्ने आधारमा यो गठबन्धन बन्या हो नि। त्यसकारण यो गठबन्धन संविधान जोगाउने गठबन्धन, ओलीजीले नेतृत्व गरेको एमाले संविधान भत्काउने गठबन्धन, भत्काउने पार्टी। त्यसकारण संविधान जोगाउने शर्तमा यो गठबन्धन बनेको हो भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँको समय र विचारको लागि धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा विचारहरू दर्शक श्रोता सामु पुर्याउने अवसर दिनुभएकोमा धन्यवाद। धन्यवाद।